दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी र आज हामी कान्तिपुर टेलिभिजन नेटवर्कको अर्को एउटा च्यानल कान्तिपुर सिनेप्लेक्स एचडीको उद्घाटन समारोहमा छौँ। तपाईँले हेर्न छुटाउनुभएका त्यसैगरी चाहेर पनि हेर्न नपाउनुभएका नेपाली सिनेमाहरू हेर्नको लागि अब कान्तिपुर सिनेप्लेक्स एचडी एउटा उत्तम विकल्प हुन्छ र आजबाटै यो च्यानल प्रसारणमा आउँदैछ। नेपाली सिनेमाहरू तपाईँले यस च्यानलमा घरमै बसी हेर्न सक्नुहुन्छ र आज हामी यस उद्घाटन समारोहमा एउटा भव्य समारोह बीच कान्तिपुर टेलिभिजन कान्तिपुर सिनेप्लेक्स एचडीको सुरुवात हुँदैछ र हामीसँग थुप्रै कलाकारहरू आउनुभएको छ यस उद्घाटन समारोहमा। ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। कान्तिपुर सिनेप्लेक्स एचडीको उद्घाटन सुरु हुनुभन्दा अगाडि यहाँ पाल्नुभएका धेरै कलाकारहरू जो नेपाली चलचित्र क्षेत्रसँग आबद्ध हुनुहुन्छ, वरिष्ठदेखि हालसम्मका कलाकारहरू उपस्थित हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्नेछु, अर्थात् हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम मेरो साथमा हुनुहुन्छ वरिष्ठ अभिनेता हरिवंश आचार्यज्यू। उहाँको नाम नै काफी छ, मैले धेरै योभन्दा लामो भनिनँ। हरिवंश आचार्यज्यू दाइ, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद छ। सबैभन्दा पहिले कान्तिपुर टेलिभिजनलाई धेरै धेरै बधाई र कान्तिपुर टेलिभिजन परिवारलाई पनि। कान्तिपुर सिनेप्लेक्सको चाहिँ आज उद्घाटन हुँदैछ। यो नेपाली चलचित्र क्षेत्रको लागि ज्यादै खुसीको कुरा हो र हाम्रो लागि पनि खुसीको कुरा हो। यो हामीसँग आबद्ध भएका सम्पूर्ण कलाकर्मी प्राविधिकहरूको लागि पनि एउटा अर्को नयाँ प्लेटफर्म बनेको छ। हामी कान्तिपुर टेलिभिजनलाई मात्र होइन कि हामीलाई पनि बधाई दिन चाहन्छौँ। हजुर, धन्यवाद त्यसको लागि। अब यहाँले भनि नै हाल्नुभयो, थाहा पनि छ, हामीले पनि अब नेपाली सिनेमालाई अझ प्रमोट गर्नको लागि, प्रवर्धन गर्नको लागि यो च्यानल उद्घाटन गर्दैछौँ अर्थात् सुरुवात गर्दैछौँ। यसले नेपाली चलचित्र क्षेत्रलाई कसरी सहयोग गर्छ होला, नेपाली सिनेमालाई? यहाँको व्यक्तिगत विचार के छ? अनगिन्ती विकल्पहरू निस्किँदैछन्। अब मान्छेहरूको अहिले हातमा मोबाइल फोनमा चाहिँ सिनेमा हेर्नु पाइन्छ, संसार हेर्नु पाइन्छ होइन। अनि कतिपय मान्छेहरूको चाहिँ हलमा जाने फुर्सद हुँदैन, उहाँहरूलाई चाहिँ घरमै बसेर चाहिँ त्यो हेर्न पाउने सुविधा उत्पन्न भएको छ। त्यो राम्रो कुरा हो र घरमा बसेर अब केही पैसा पेड गर्दाखेरि सपरिवार बसेर हेर्न पाइन्छ। अनि त्यो पनि एउटा खुसीको कुरा हो र जति प्रविधिको विकास जति हुँदै जान्छ त्यति एउटा नयाँ प्लेटफर्म बन्दै जान्छ र त्यसमा हामी पनि समावित हुन पाउँछौँ। यो संसारकै फेसन हो, नेपालको मात्र होइन कि संसार सबै अरू देशहरूमा पनि यो प्रविधिहरू भित्रिसकेको छ र हामीले यो प्रविधिलाई केही अगाडि भित्राइसकेका छौँ, अरू च्यानलहरू गरिसकेका छन् र नगरेको भए हामी पछाडि पर्थ्यौँ। र यसमा अब यस्तो एउटा असाध्यै चाहिँ एउटा यो आम सञ्चारको क्षेत्रमा प्रभावशाली एउटा कान्तिपुर टेलिभिजन पनि थपिएको छ। त्यसले गर्दाखेरि यो नेपाली चलचित्रको प्रवर्धन र कलाकर्मी र प्राविधिकहरूको चाहिँ प्रवर्धन गर्नको लागि यसले थप हौसला प्रदान गर्छ जस्तो लाग्छ मलाई। हजुर, अघि यहाँले भन्नुभयो विभिन्न विकल्पहरू आइरहेका छन् अहिले सिनेमा हेर्नको लागि। त्यसमा त्यो दौडमा कान्तिपुर सिनेप्लेक्स एचडी थपिएको छ, जसले अग्रणी भूमिका खेल्नेछ भन्नेमा हामी पनि अग्रसर रहनेछौँ। यहाँले पनि हामीलाई त साथ दिनैपर्छ होइन? पक्कै पनि। हजुर, धन्यवाद यहाँलाई आफ्नो महत्त्वपूर्ण समयको लागि। गर्न चाहन्छु भनेदेखि अब एचडी भनेको भर्खर सुरु भयो होइन। हजुर, अब एचडीबाट चाहिँ नबनेका चलचित्रहरू छन् नि पहिलेका, त्यो चलचित्रहरूलाई पनि कसरी एचडीमा परिवर्तन गरेर एचडीमा कन्भर्ट गरेर चाहिँ नयाँ सिनेमा मात्रै होइन, एचडीबाट सुरु भएका सिनेमाहरू मात्रै होइन कि आजका 20-30 वर्ष अगाडिदेखि बनेका चलचित्रहरूलाई पनि कसरी यो टेलिभिजनबाट चाहिँ घर घरमा पुर्याउन सकिन्छ, त्यो पनि एउटा तपाईँहरूले सोच दिनुभयो भनेदेखि त्यो प्रविधि पनि छ। जसरी हिन्दी सिनेमाहरूमा चाहिँ त्यो पहिलेका सिनेमाहरूलाई अपग्रेड गरेर चाहिँ अगाडि बढाइरहेको छ नि, त्यसै गरिकन हामीसँग पनि त्यो यो कान्तिपुर टेलिभिजनले कोसिस गर्यो भने पक्कै सक्छ होला। र त्यो प्रविधिलाई पनि लिएर हाम्रो आजभन्दा अगाडिका इतिहासका चलचित्रहरू पनि त्यो चलचित्रहरूलाई पनि त्यो प्लेटफर्ममा मौका दिनुपर्छ जस्तो लाग्छ मलाई। हजुर दा, यहाँको सुझाव अवश्य पनि एकदमै सही छ। धेरै गीतहरू अहिले एचडी क्वालिटीमा कन्भर्ट गरेर हामी हेरि पनि रहेको छ, पुरानो गीतहरू। यहाँले दिनुभएको सुझाव पक्कै पनि हामी सिरोपर गर्नेछौँ। हस्, धन्यवाद। र तपाईहरु हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी र आज हामी छौं
कान्तिपुर सिनेप्लेक्स एचडीको उद्घाटन समारोहमा र यो च्यानलबाट तपाईँले हेर्न छुटाउनुभएका, तपाईँले हेर्न चाहनुभएका, विशेष कारणवश हेर्न नपाउनुभएका नेपाली सिनेमाहरू हेर्न सक्नुहुनेछ घरमै बसी बसी। नेपाली चलचित्र क्षेत्रको प्रवर्धनको निमित्त, नेपाली चलचित्रको प्रवर्धनको निमित्त, प्रमोटको निमित्त हामी यस च्यानलबाट थुप्रै नेपाली चलचित्रहरू प्रसारण गर्नेछौँ। र अघि भर्खरै हरिवंश आचार्य दाइले पनि भन्नुभयो कि पुराना चलचित्र जुन रिल प्रविधिमा देखाइन्थे पहिले ती चलचित्रहरूलाई अहिले एचडी क्वालिटीमा कन्भर्ट गरेर पनि देखाउनको लागि सुझाव दिनुभएको छ। र अहिले मेरो साथमा हुनुहुन्छ वरिष्ठ अभिनेता सुनिल थापाज्यू। सुनिल दा, यहाँलाई स्वागत छ कान्तिपुर सिनेप्लेक्स एचडीको उद्घाटन समारोहमा। थ्याङ्क यू सो मच। र सम्पूर्ण कान्तिपुर हेर्ने दर्शकहरूलाई मेरो तर्फबाट कान्तिपुर सिनेप्लेक्स एचडीको टिमबाट हेलो, इभिनिङ, गुड इभिनिङ। अब हामी विशुद्ध रूपमा यो च्यानलबाट नेपाली सिनेमाहरू नै देखाउने भनेर लागि परेका छौँ। नेपाली चलचित्र क्षेत्रको एउटा प्रवर्धनको निमित्त यहाँ व्यक्तिगत रूपमा कस्तो फिल गर्दै हुनुहुन्छ? वेल, हाम्रो लागि इट्स अ प्राउड मोमेन्ट बिकज नेपाली फिल्मलाई धेरै मान्छेहरू हेर्दो रहेछन्। किनभने उहाँहरूले बलिउड, हलिउड, कोरियन मुभिज, यो मुभिजहरूसँग कम्पेयर गर्न प्रयास गर्छन्। तर डोन्ट फर्गेट वी आर नट स्टिल ट्राइङ, we have reached that stage where we can compete with जुनसुकै फिल्म इन्डस्ट्री र हाम्रो फिल्म मेकिङमा धेरै इम्प्रुभमेन्ट भएको छ। सो आई थिङ्क इट्स अ भेरी ग्रेट प्लेटफर्म नेपाली फिल्मको प्रमोसनको लागि। हजुर, यहाँले भन्नुभयो जस्तो नेपाली चलचित्रलाई हेपिन्छ भनेर भन्नुभयो, तर मेकिङको हिसाबले त नेपाली चलचित्र अगाडि छ नि, हेप्ने चाहिँ कुन पक्षलाई हेपिन्छ होला? द सो कल्ड पिपल हु डोन्ट, जसले फिल्म हेर्ने मेहनत प्रयासै गर्दैनन् तर बोल्न पढेकोमा, अनि खै त तपाईँहरूको फिल्म आजभोलिको स्ट्यान्डर्ड त्यही जस्ताको त्यस्तै छ, केही इम्प्रुभ भएको छैन, फिल्म मेकिङमा इम्प्रुभमेन्ट छैन भनेर भन्छन्। तर दुःख के लाग्छ भने उहाँहरूले त्यो फिल्महरू हेरेकै हुँदैन। हजुर, जस्ट फर सेइङ सेट उहाँहरूले बहुत भनिदिनुहुन्छ। पछि वेनेभर मसँग इन्टरभ्यू लिने बेलामा त मैले त्यही भन्छु कि हजुरले लास्ट नेपाली फिल्म कुन चाहिँ हेर्नुभयो भनेर। एन्ड द्याट जेन्टलमेन डजन्ट ह्याभ अ आन्सर। वान सेन्टेन्समा भन्नुपर्दा त्यस्ता दर्शकलाई नेपाली मुभी हेर्नको लागि के गर्नुपर्छ होला? नथिङ, जस्ट हाम्रो मनभित्र नेपाली चलचित्र, नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली फिल्म टिमलाई, नेपाली फिल्मलाई माया गरिदियो भने, हामीलाई माया गर्नु भनेको नै बिकज हामीले त प्रयास गरिरहेको छु राम्रो फिल्म दिनको लागि। हुन त विश्वमा रेकर्डै छ, अल मुभिज द्याट आर मेड आर नट हिट्स अर सुपर हिट्स। तर अब गल्ती छ, त्रुटिहरू हुन्छ, तर सुधार्ने मौका त दिनु पऱ्यो नि। अब फिल्म एउटा हेऱ्यो झुर छ भन्दैमा नेपाली फिल्म मेकिङ झुर छ भन्न मिलेन। त ब्याड लक हुन्छ कि बाई द वे हजुरले एउटा झुर फिल्म हेर्न पुग्यो होला। हजुर, सो इट्स अल ओभर द वर्ल्ड, देयर इज अ रेकर्ड, देयर कि अल मुभिज आर नट वावा। त प्रयास सबैको त्यो वावा बनाउने नै हुन्छ। सो आई होप माई कान्तिपुर सिनेप्लेक्स गिभ्स अल द मुभिज नेपाली फिल्म हेर्ने दर्शकहरूलाई र नहेर्ने दर्शकहरूको आइ एम स्योर जमात बढ्छ जस्तो लागेछ। हजुर, थ्याङ्क यू यहाँसम्म आइदिनु भएकोमा। थ्याङ्क यू सो मच एन्ड कङ्ग्रेचुलेसन्स एन्ड अल द बेस्ट टु कान्तिपुर सिनेप्लेक्स एचडी टिमलाई। थ्याङ्क यू वान्स अगेन दाइ। थ्याङ्क यू। सुनिल थापाज्यू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि नेपाली चलचित्र नहेर्ने दर्शकको लागि के गर्नुपर्छ भनेर उहाँले केही कुराहरू बताएर जानुभयो। त्यसमा केही न केही भूमिका हामी खेल्नेछौँ कान्तिपुर सिनेप्लेक्स एचडी को तर्फबाट। र अहिले यहाँ हुनुहुन्छ पूजा शर्माजी, यहाँलाई हाम्रो कान्तिपुर सिनेप्लेक्स एचडी को उद्घाटन समारोहमा स्वागत छ। हजुर, थ्याङ्क यू सो मच। र कान्तिपुर एचडी जुन चाहिँ अब फिल्मी कार्यक्रम र फिल्मी प्रोग्राम र फिल्ममै बेसमा गर्ने भन्दा एकदमै खुसी लागेको छ र सबैजना टिम मेम्बरलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अब म गीत गाउँछु, दुई यहाँको पर्खाइमा छ, हलमा लागिसके पछाडि सिनेप्लेक्स एचडीबाट पनि प्रसारण हुन्छ होला पछि। त्यो त हुनैपर्छ नि। अब तपाईँहरूलाई हामीले खास इन्भाइट गर्नुको कारण भनेको सम्पूर्ण कलाकारहरूदेखि लिएर सबैलाई यहाँ इन्भाइट गर्नुको कारण के हो भने स्पेसली मुभी अथवा नेपाली चलचित्र
लाई प्रमोट गर्नको लागि प्रवर्धन गर्नको लागि खोलिएको हो। तपाईँ व्यक्तिगत रूपमा आफ्नो विचार कसरी व्यक्त गर्नुहुन्छ यो होइन, सिनेप्लेक्स जति- एचडीको बारेमा? जति हाम्रो लागि त्यो प्लेटफर्महरू बढ्दै जान्छ त्यो अझै राम्रो हो जस्तो लाग्छ, किनभने हामी पब्लिसिटी नै गर्नु पऱ्यो भने हाम्रो थोरै माध्यमहरू छ क्या। जब टेलिभिजनकै कुरा गर्नु पऱ्यो भने फिल्म नैको लागि सोच्यो भने पनि कमै छ नि त। अनि यो चिज खुल्नु भनेको चाहिँ हाम्रो लागि अझै राम्रो हुनु जस्तो लाग्छ क्या। अनि हाम्रो लागि केही सोच्नु भनेको, किनभने नेपाली फिल्म जहिले पनि लास्टमा नै अहिले जस्तो कोभिडकै कारणमा पनि नेपाली फिल्म रिलिज हुन एकदमै गाह्रो भइरहेको छ नि त। राम्रो राम्रो ब्यानर, राम्रो राम्रो फिल्महरू जुन चाहिँ दर्शकले कुराउनु भएको फिल्महरू हेर्न पाउनु भएको छैन होइन, हजुर। त्यो पछाडि भइरहेको छ। त्यो टाइममा जति एउटा प्लेटफर्म खुल्यो, जति एउटा हामीले दर्शक माझ नजिक हुन पायो, त्यो झन् राम्रो हो जस्तो लाग्छ क्या मलाई। र एकदमै खुसी छु र फर्दर डेज अझै योभन्दा अझै बेस्ट होस् भन्ने चाहना छ। तपाईँले भन्नुभयो विकल्पहरू धेरै आइरहेका छन्। कान्तिपुर सिनेप्लेक्स एचडीले के गर्दा बेटर हुन्छ होला, यहाँको व्यक्तिगत सुझाव? म चाहिँ के भन्छु भने कसैलाई पनि हुन्छ नि एकदमै राम्रो क्या शुद्ध पोजिटिभ, धेरै जस्तो पोजिटिभ न्युजहरू जाओस् होइन। अहिले कस्तो भन्नाले यो 1 इयर त यो इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण पनि अलिकति नेगेटिभ नै भएको छ क्या। हरेक चिजहरूलाई अलिकति राम्रो वेले देखाएको छैन। जुन चाहिँ यो च्यानल जुन चाहिँ अब एचडी कान्तिपुर एचडी जुन चाहिँ सिनेप्लेक्स खोलिसकेपछि चाहिँ एकदमै राम्रो त्यो हेर्ने चिज पनि एकदम राम्रो पोजिटिभ होस्। बेसी जति हेर्दाखेरि नेपाली फिल्ममा जस्तै आउने वर्गहरूलाई, आउने यङ्स्टरहरूलाई पनि यहाँ आएपछि हामी पनि हेर्न पाउन, टेलिभिजनमा हुन्छ नि त्यो चिजहरू बनोस्, पोजिटिभ चिजहरू आओस् जस्तो लागेको छ मलाई। थ्याङ्क यू पूजाजी। थ्याङ्क यू सो मच। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी र हामी कान्तिपुर सिनेप्लेक्स एचडीको उद्घाटन समारोहमा छौँ। थुप्रै कलाकारहरू आउनुभएको छ र हामी उद्घाटन समारोहभन्दा अगाडि नेपाली कलाकारहरू जो चलचित्र क्षेत्रसँग आबद्ध हुनुहुन्छ उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। म मात्र छैन, मेरो टिममा अन्य पनि साथीहरू हुनुहुन्छ। सागरिका प्लिज, र सागरिकालाई म वेलकम गर्दै यहाँबाट अहिलेको लागि बिदा लिन्छु। Hesh, thank you so much. Yes, you're watching Kantipur TV HD र आज हामी Kantipur TV HD Cineplex को ग्रान्ड लन्चमा आज यहाँ छौँ। एन्ड हेलो ब्युटिफुल सन्चै हुनुहुन्छ? दिपाश्री निरौलाजी हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई त एक्चुली इन्ट्रोडक्सन पनि चाहिँदैन, पर अगेन सन्चै हुनुहुन्छ म्याम? के गर्दै हुनुहुन्छ अहिले? अहिले चाहिँ अब यो यति राम्रो प्लेटफर्म जुन प्लेटफर्ममा चाहिँ नेपाली गीत, फिल्म, गीत सङ्गीतका कुराहरू यसो गुन्जाइँदैछ भनेपछि सबभन्दा पहिला त कान्तिपुर सिनेप्लेक्स एचडीलाई चाहिँ म बधाई दिन चाहन्छु, किनभने इन्टायर टिम नै यति ऊर्जाशील हुनुहुन्छ, यति राम्रो कुराहरू लिएर आइरहनु भएको छ। मेरो भन्दा पनि अहिले यसको कुरा छ। डेफिनेटली एज अ ग्रान्ड लन्चमा पनि हामी यहाँ छौँ होइन। धेरै जस्तो यहाँ चिनेको अनुहारहरू पनि कति धेरै देखिरहेको छ। एउटा त मलाई फिल्मी पार्टी जस्तो पनि लाग्यो एकदमै चिन्जानको। सो सुरुमा त अब फिल्मकै कुरा गरौँ। यस्तो जुन यो मुभिजहरूलाई भनेर नै डेडिकेट गरेर कान्तिपुर सिनेप्लेक्स एचडी एउटा नयाँ च्यानल लन्च भएको छ। यसले चाहिँ कसरी मुभी इन्डस्ट्रीलाई अपलिफ्ट गर्नको लागि हेल्प गर्छ होला ओभरअल? मलाई चाहिँ के लागिरहेछ भने किनभने यस्ता खालका कार्यक्रमहरू आउनु भनेको चाहिँ सबै दर्शक श्रोताहरूको लागि चाहिँ चासोको विषय हो कि यो अर्थमा कि फिल्म चलचित्रका बाटोहरू कतातिर गइरहेका छन् भन्ने कुराहरू चाहिँ यस्तो खालको च्यानलहरूले चाहिँ हामीलाई अझै धेरै बुस्टअप गराउँछ चलचित्र बनाउनको लागि। र एज अ निर्माता, एज अ डाइरेक्टर चाहिँ म के भन्छु भने यस्ता खालका एचडी च्यानलहरू खुलिराख्यो भने चाहिँ नेपाली चलचित्र अझै राम्रो बनाउने हामीलाई एउटा काँधमा जिम्मेवारी थपिन्छ। त्यो पनि एउटा फिल गरेको छ। र अर्को कुरा पनि भन्न चाहन्छु आज यो लाइभ मार्फत चाहिँ नेपाली चलचित्रको अहिले हलहरू चाहिँ अलिकति चलायमान भएका छैनन्, तर मलाई विश्वास छ कि यो कान्तिपुर सिनेप्लेक्स एचडी च्यानल खोले सँगसँगै हाम्रो हलमा पनि दर्शकहरू आउनुहुन्छ भन्नेमा विश्वस्त छु म। र हल खोल्नुपर्छ। अब प्रिकसनहरू धेरै छन् कोरोनाका, तर पनि त्यसलाई सम्हाल्दै हलहरू चाहिँ अब चाँडै खोल्नुपर्छ भन्नेमा चाहिँ म मान्यता राख्छु। डेफिनेटली हल बिस्तारै अब अहिले खुल्दै पनि छ होइन। नेपाली फिल्महरू सायद रिलिज हुँदै गएपछि दर्शकहरू पनि अटोमेटिकली आउनु पनि हुन्छ होला। यहाँको योजनाको बारेमा पनि भनिदिनुहोस् न, फिल्मको बारेमा। मेरो चाहिँ वैशाखको एन्डमा चलचित्र छायाङ्कन जाने कि भन्ने कुरा भइरहेको छ। अहिले चाहिँ हामी भोलि एउटा होली सङ निकाल्दैछौँ। होली सङ? हजुर, होली। ओके। सो त्यसमा तपाईँ के गर्दै हुनुहुन्छ? त्यसमा मैले यसपालि चाहिँ फुल गीत गाएको छु। वाउ, नचेची हम धनिया होली में, नचेची हम धनिया होली में। यो चाहिँ हाम्रो छक्का पञ्चा च्यानलबाट चाहिँ रिलिज गर्दैछौँ। डेफिनेटली एकदम एक्साइटिङ न्युज पनि हो होलीको बेलामा होइन। सो तपाईँ आउनु भएपछि जहिले पनि एकदम फुल अन इन्टरटेनमेन्ट र ह्याप्पिनेस हामीले सधैँ प्राप्त गर्छौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुरलाई। थ्याङ्क यू सो मच म्याम। थ्याङ्क यू। बाई। त्यस्तै गरेर हाम्रो माझमा चलचित्र विकास बोर्डका अध्यक्ष दराम सर पनि यहाँ हुनुहुन्छ। सरलाई स्वागत छ।
धेरै नमस्ते, स्वागत नमस्ते, नमस्ते नमस्ते। सर सन्चै हुनुहुन्छ एकदम ठिक छु हजुर सो आज यहाँ कान्तिपुर सिनेप्लेक्सको जुन सिनेप्लेक्स एचडीको हामी लन्चमा ग्रान्ड लन्चमा यहाँ छौँ होइन सबै चिज परिचित अनुहारहरू पनि यहाँ देख्दै हुनुहुन्छ कस्तो लागिरहेछ होइन डेफिनेटली यो माहौल? एउटा नेपाली चलचित्र उद्योगको लागि सुवर्ण मौका अवसर हो यसलाई मलाई लाग्छ चलचित्र उद्योगले भरपुर चाहिँ प्रयोग गर्नेछ किनभने हामीले एउटा भरपर्दो च्यानल पाएका छौँ चलचित्र क्षेत्रको लागि मलाई लाग्छ नेपाली चलचित्रको श्रीवृद्धिमा यसले एउटा ठुलो ढोका गेटवे ओपन गरेको छ Definitely. र चलचित्र कर्मीहरूको लागि पनि एउटा सुवर्ण अवसर रहेको छ र समग्र चलचित्र क्षेत्रकै लागि एउटा ठुलो प्लेटफर्मको रूपमा लिएको छु र म चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सिनेप्लेक्स यो एचडीको चाहिँ कान्तिपुर टेलिभिजनको सिनेप्लेक्स एचडीको पूर्ण सफलताको कामना गर्दछु र आफ्नो तर्फबाट पनि यो च्यानलसँग कुनै न कुनै रूपमा जोडिने प्रयास अवश्य गर्नेछु हजुर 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 सो सरले भन्नुभएको जस्तै एउटा नयाँ च्यानल जुन चाहिँ कम्प्लिटली डेडिकेटेड छ नेपाली फिल्म इन्डस्ट्रीको लागि नै भनेर होइन यस्तो च्यानल अथवा यस्तो इनिसिएटिभले चाहिँ कसरी अपलिफ्ट गर्छ होला ओभरअल नेपाली मुभी इन्डस्ट्रीलाई डेफिनेटली धेरै गर्छ धेरै किनभने हामीले हामी कहाँ धेरै च्यानल हुँदै पनि नेपाली सिनेमालाई टार्गेट गरेर गरेर नेपाली चलचित्रलाई फोकस गरेर कुनै पनि च्यानल थिएन अहिले तर यसले नामै सिनेप्लेक्स राखेर नेपाली चलचित्रको श्रीवृद्धिको लागि ढोका खोल्यो भन्ने नै रूपमा लिएको छु मैले हजुर र मलाई त के लाग्छ भने मैले यो न्युज सुन्ने बित्तिकै यसको इन्भिटेसन पाउने बित्तिकै म खुसीले गदगद भएँ किनभने चलचित्र विकास बोर्ड पनि नेपाली चलचित्रको प्रवर्धनको लागि राम्रा नेपाली चलचित्र बन्नुपर्छ भन्ने बाटोमा काम गरिरहेको अवस्थामा यो च्यानलले हाम्रा ती कार्यक्रमलाई पनि अगाडि बढाउन धेरै मद्दत गर्छ भन्ने मैले लिएको छु त्यसले गर्दा यो कुनै पनि रूपमा सफल हुनुपर्छ र यसको सफलताको पुनः म कामना गर्न चाहन्छु धेरै धेरै धन्यवाद सर यहाँसम्म आइदिनु भयो धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच फर बिङ धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो हस्, मच सर डेफिनेटली एज अ ग्रान्ड लन्चमा हामी यहाँ छौँ कान्तिपुर टिभी एचडीको सिनेप्लेक्स एचडीको हामी लन्चमा पनि यहाँ छौँ र फेरि पनि सर हाम्रो साथमा हुनुहुन्छ नमस्ते सर स्वागत छ यहाँलाई धेरै धेरै स्वागत छ समुजित बास्कोटा सर हाम्रो माझमा हुनुहुन्छ सिनेप्लेक्स एचडी भनेपछि नेपाली गीत सङ्गीत नेपाली फिल्म क्षेत्रको लागि भनेर नै विशेष गरेर फोकस गरेर लन्च गरिएको नयाँ च्यानल यहाँलाई यहाँको पनि केही शब्द राखिदिनु भयो म तपाईँलाई हार्डली कङ्ग्रेचुलेसन छ इन्टायर कान्तिपुर परिवारलाई र यो नेपाली चलचित्र र सङ्गीतको क्षेत्रलाई तपाईँले एउटा अत्यन्तै ठुलो गौरवमय कार्यक्रम ल्याउन लाउनु भएको छ हामी सबैजना खुसी छौँ किनभने नेपाली सङ्गीत र चलचित्रलाई जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा लानुको लागि यसले धेरै ठुलो टेवा पुर्याउँछ भन्ने मैले लिएको छु यो कान्तिपुर सिनेप्लेक्सकोबाट र अरूभन्दा नि यसरी एउटा अत्यन्त प्रभावशाली टेलिभिजनले यसरी माया गर्दाखेरि सम्पूर्ण कलाकार सङ्गीतकर्मीलाई माया गरेको र हाम्रो सङ्गीतले धेरै नै ठुलो चाहिँ एउटा चाहिँ फड्को मार्च जस्तो मलाई लागेको छ र हाम्रो पनि चलचित्रहरू छन् चौकादाउ चलचित्र मेरो पनि हो पक्का पनि यसबाट हामी चाहिँ ल्याउँला फेरि तपाईँलाई गीत सङ्गीतहरू छिटै आउँला भन्ने मलाई लागेको छ म कुरा गर्छु हजुर धेरै धेरै धन्यवाद सरलाई यहाँको समयको लागि यहाँ आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद ल यहाँले पनि मलाई हामीलाई निम्ता दिएर सबैलाई सम्झाउनु भएकोमा इन्टायर टिमलाई चाहिँ म बधाई दिन चाहन्छु र विशेष गरिकन यस टेलिभिजनका चाहिँ भनौँ सम्पूर्ण परिवारलाई मेरो फेरि शुभकामना छ र बधाई छ हजुर धेरै धेरै धन्यवाद सर Thank you थ्याङ्क यू very- सो thank- मच thank you फर very- thank you बिङ very विथ much. अस here at the grand launch at the inauguration of Cineplex HD and hello Hi. Deepak Rajgiri sir हाम्रो माझमा हुनुहुन्छ looking very nice sir as always थ्याङ्क यू सो मच नमस्ते so फर्स्टमा त अब यहाँलाई थाहा नै छ आज हामी सिनेप्लेक्स एचडीको लन्चमा यहाँ छौँ होइन sure. सो हाउ डु यु फिल आई मिन सबैजना चाहिँ अब चिनजानकै व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ सबैजनासँग एउटा भेटघाट गर्ने अवसर जस्तो पनि भएको छ यो यो राम्रो हो अब म त यसै पनि कान्तिपुर कर्मी नै हो यस अफ कोर्स होइन र लगभग 20-21 वर्षदेखि कान्तिपुर एफएममा काम गरिरहेको छु र आज यो कान्तिपुरले अर्को एउटा फेरि आफ्नो खुड्किलो भनौँ अर्को एउटा स्टेप यो कान्तिपुर सिनेप्लेक्स जुन यो लन्च गर्दैछ त्यसमा म एकदमै पर्सनली एकदम खुसी छु किनभने एउटा बिइङ एक्टर त मलाई एकदम खुसी लागेको छ
डेफिनेटली सो यो च्यानल भनेको चाहिँ विशेष गरेर नेपाली मुभी इन्डस्ट्रीहरूलाई नै फोकस गरेर नेपाली गीत सङ्गीत नेपाली चलचित्र नेपाली कलाकारहरूको लागि नै हुने त सो यसरी चाहिँ ओभरअल कसरी अपलिफ्ट हुनसक्छ होला नेपाली मुभी इन्डस्ट्री अब हेर्नुहोस् यो मुभी हाम्रो इन्डस्ट्री चाहिँ विशेष गरेर हाम्रो जस्तो कन्ट्रीमा जहाँ चाहिँ साइडमा त्यति ठुलो बलिउड वर्ल्डको सेकेन्ड लार्जेस्ट इन्डस्ट्री छ बलिउड इन्डस्ट्री अब त्यसको साइडमा भएको एउटा सानो कन्ट्रीको सानो उद्योग हाम्रो भाषाको कारणले पनि डोमिनेटेड छौँ सबै कुराले डोमिनेटेड छौँ उनीहरूको एकदम लार्जर देन लाइफवाला सिनेमा आउँछ त्यस्तो ठाउँमा चाहिँ एउटा सानो सानो सेक्टरबाट यसपछि कान्तिपुर जस्तो एउटा बिग हाउस बिजनेस हाउस चाहिँ यसमा इन्भल्भ हुनु भनेको हामी नेपाली सिनेमा कर्मीहरूको लागि एकदमै राम्रो कुरा हो यो अपर्च्युनिटीको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई डेफिनेटली थ्याङ्क यू सो मच सर फर बिङ विथ अस हाम्रो इन्टायर प्रोग्राम इन्जोय गर्नुहोला एन्ड थ्याङ्क यू सो मच वान मोर टाइम थ्याङ्क यू भेरी मच थ्याङ्क यू अनि बेस्ट अफ लक सबैको लागि हजुर धेरै धेरै धन्यवाद दीपक राज गिरीजी हाम्रो माझमा हुनुहुन्थ्यो र त्यसै गरेर हजुर वेल सरलाई प्लिज म स्वागत पनि गर्न चाहन्छु सर नमस्ते स्वागत छ यहाँलाई सो सर फर्स्ट अफ अल त थ्याङ्क यू सो मच फर बिङ हियर विथ अस होइन सिनेप्लेक्स कान्तिपुर सिनेप्लेक्स एचडीको लन्चमा हामी यहाँ छौँ यहाँको जति पनि श्रोताहरू हेर्दै हुनुहुन्छ जति पनि अडियन्सहरू हाम्रो हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ कान्तिपुर टेलिभिजन आफैमा एउटा नेपाली गीत सङ्गीत चलचित्र समाचार र चाहिँ एउटा इन्टरटेनमेन्टको फिल्डमा जुन किसिमको स्थान बनाएको छ म कामना गर्छु यो सिनेप्लेक्सले पनि नेपाली चलचित्रलाई उत्तिकै ठुलो टेवा दिनेछ विश यू अल द बेस्ट भन्न चाहन्छु धेरै धेरै धन्यवाद सर थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सर इन्जोय द शो So yes, we are still here at the grand launch, at the inauguration of Kantipur Cineplex HD. Guestहरू धमाधम यहाँ आउँदै पनि हुनुहुन्छ र हाम्रो फर्मल इनोग्रेसन हाम्रो फर्मल लन्चको कार्यक्रम पक्कै पनि हामी लाइभ यहाँहरू सबैजनालाई देखाउने नै छौँ हाम्रो अडियन्सहरूले घर बसेर पनि टेलिभिजन मार्फत पनि देख्न सक्नुहुन्छ एन्ड या आई मिन अहिलेको टाइममा गेस्टहरू पनि आउँदै हुनुहुन्छ र अबको केही बेरमा डेफिनेटली हामी फर्मली पनि टेलिभिजनको लन्च पनि गर्ने नै छौँ मेरो साथमा माई को-होस्ट इज अल्सो देयर आई थिङ्क सी इज अल्सो गेटिङ रेडी र त्यसै गरेर यहाँ जति पनि गेस्टहरू आउँदै हुनुहुन्छ उहाँहरूसँग हामी इन्टरेक्ट पनि गर्दैछौँ उहाँहरूको पनि केही शब्दहरू पनि हामी सुन्दै पनि छौँ र आई हेभ माई ब्युटिफुल को-होस्ट स्मिता दी इज हियर सो लेट मी ह्यान्ड ओभर द स्टेज टु हर इन्जोय एन्ड आई विल सी यू इन अ व्हाइल Yes, definitely. आज भने हामी कान्तिपुर एचडीको सिनेप्लेक्स एचडीको अफिसियल लन्च यो इभेन्टमा छौँ वी आर लन्चिङ अफिसियली टुडे र एकदमै हाम्रो यो नेपाली फिल्म फ्रेटर्निटीको लागि इट्स अ फेस्टिभल फर अल अफ अस र आज विभिन्न कलाकारहरू विभिन्न सिनेकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ त्यो तपाईँले हेरिराख्नु भएको छ र अहिले हामीसँग हुनुहुन्छ यहाँ चाहिँ बिग पर्सनालिटी र अहिले चाहिँ तपाईँलाई स्वागत छ थ्याङ्क यू सो मच ओके अनि अहिले चाहिँ अब हाउ यु फिलिङ अहिले हुन्छ नि अब यो टोटल्ली कान्तिपुर सिनेप्लेक्स एचडी लन्च हुँदैछ आज कस्तो खालको फिलिङ छ रमाइलो भइरहेछ अब यो तपाईँको चाहिँ टेलिभिजनको माझमा पनि यो छुट्टै एउटा पहिचान बोकेर स्थापित हुन सकोस् यो सिनेप्लेक्स टेलिभिजन कान्तिपुर टेलिभिजन ग्रुपले चाहिँ नि नयाँ के भन्छ सिनेप्लेक्स टेलिभिजन ल्याउँदै हुनुहुन्छ यसको लागि सफलताको लागि अग्रिम शुभकामना भन्न चाहन्छु थ्याङ्क यू सो मच र एक्चुली भन्यो भने अब हामी नेपाली फिल्म फ्रेटर्निटीको भएको कारणले गर्दाखेरि पनि हाम्रो लागि यो त चाडै जस्तो भयो होला हो सही कुरा यो एउटा उत्सवको रूपमै हामीले लिएको छौँ के एक्सपेक्ट गरिराख्नु भएको छ यो टेलिभिजनबाट अहिलेसम्म जति पनि टेलिभिजनहरू छ नि त्यसको त्योभन्दा एउटा अलग्गै यसको एउटा पहिचान बढ्न सफल हुन्छ भन्ने कुरा हामीलाई लागेको छ हजुर अवश्य पनि तपाईँले सबै सिनेकर्मीहरूलाई चाहिँ रेस्पेक्ट पनि गर्नुहुन्छ र सम्मान पनि गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद र लुकिङ फरवर्ड टु द इभेन्ट थ्याङ्क यू सो मच यु वेलकम यस अब हामीसँग हुनुहुन्छ यहाँ अर्को द्वन्द निर्देशक हुनुहुन्छ यहाँ र उहाँसँग पनि हामी सोध्नेछौँ कस्तो खालको फिलिङ भइरहेको छ भनेर स्वागत छ धन्यवाद माइक तपाईँकैसँग छ मैले पनि दिइरहनु हुँदो रहेछु सो कस्तो खालको फिलिङ भइरहेको छ अहिले एकदम खुसी लागिरहेछ एउटा कान्तिपुरको नयाँ च्यानल लन्च हुँदैछ हजुर
त्यसको लागि धेरै धेरै हाम्रो भनौँ न शुभकामना। धेरै धेरै धन्यवाद। र मैले अघि नै पनि भनेको थिएँ होइन, हाम्रो लागि भनेर चाहिँ एउटा डिफ्रेन्ट च्यानलै यो लन्च हुँदैछ आज होइन, इनाग्रेट हुँदैछ। सो यो हाम्रो लागि चाड हो। कस्तो खालको फिलिङ त अब खुसी अवश्य पनि प्रकट गरिराख्नु भएको छ, एक्सपेक्टेसन के छ अझ त्योभन्दा पनि बढी खालको? मेरो एक्सपेक्टेसन के छ भन्दाखेरि अब सिनेमाको लागि होइन एउटा ठुलो प्लेटफर्म सिर्जना भएको छ। यसले हाम्रो कलाकर्मीहरूलाई धेरै उत्साह र छ नि उमङ्गहरू बढेको छ। अब अनेस्टली पनि एउटा च्यानल आउँदाखेरि हामीलाई त खुसी हुने कुरा नै भयो नि त। हजुर, यहाँ चाहिँ अब अझ रियालिटी सोज, मुभिज, अब तपाईँ मुभी रिलेटेड व्यक्तित्व हुने भएको कारणले गर्दाखेरि हुनुभएको कारणले गर्दाखेरि धेरै वर्ष तपाईँले कन्ट्रिब्युट गरिसक्नु भएको छ। एउटा हुन्छ नि सुझाव सल्लाह यस्तो भयो भने चाहिँ मैले चाहिँ यस्तो खालको भयो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको केही छ? त्यस्तो केही छैन। हेरौँ प्रोग्राम हाम्रो कसरी अगाडि बढ्छ, टेलिभिजनको सोहरू हेरौँ, त्यसपछि सल्लाह सुझाव भन्ने छँदैछ। ओके, थ्याङ्क यू सो मच। हजुर, ओके, सो हामीसँग अब अहिले चाहिँ कुराकानी गर्नको लागि आई थिङ्क आई विल इन्भाइट सञ्जय। Okay, so Sanjay is doing an MC. And we're taking over to the main event. Sanjay is taking over the event, so enjoy. Come forward. म फेरि पनि सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो डिस्टिङ्ग्विस्ड गेस्टहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, इफ यु कुड काइन्डली टेक युर सिट्स। हामी अर्को लगभग 30 सेकेन्ड्स Good evening and thank you very much for joining us today. मेरो नाम हो सञ्जय सिलवाल गुप्ता र म सबैलाई स्वागत गर्न चाहन्छु to the inauguration of our brand new, our very own Kantipur Cineplex HD. The most popular television channel of our country, Kantipur Television, जहाँ चाहिँ हामी न्युज, बुलेटिन, इन्टरभ्युज, फिचर्स, सँगसँगै स्याटायर, कमेडी, सोसल ड्रामा, यो सबैलाई पस्केर चाहिँ यो सबै खाले रङहरू चाहिँ पस्केर चाहिँ सबैको घर सामु चाहिँ हामी ल्याउँछौँ। अब आजको दिनको कुराकानी गर्नुपर्दाखेरि चाहिँ अलिकति स्पेसल रहेको छ। विदिन द केएमजी ग्रुप हामी आज नयाँ एउटा टोटली डिफ्रेन्ट च्यानल चाहिँ लन्च गर्दैछौँ। प्रत्यक्ष रूपमा टेलिभिजन मार्फत, कान्तिपुर टेलिभिजन HD मार्फत हामीलाई हेर्दै हुनुहुन्छ भने याकिन यति बलरुमबाट हामी आएका छौँ। कार्यक्रम एकदमै रमाइलो छ। मेक श्योर द्याट यु स्टे विथ अस। म थोरै सिनेमाको बारेमा चाहिँ कुराकानी पहिला गर्न चाहन्छु। सत्य हरिश्चन्द्र रहेको थियो पहिलो नेपाली चलचित्र। केही समय अगाडि सुनिल सरसँग पनि म डबल चेक पनि गर्दै थिएँ, गौरी म्यामसँग पनि म डबल चेक पनि गर्दै थिएँ। आमा रहेको थियो नेपालमै पहिलो पटक चाहिँ बनेको चलचित्र। भुवन म्यामको सच अ फ्यान्टास्टिक पर्फर्मेन्स रहेको थियो। प्राइभेट ब्यानरको अन्डर चाहिँ माइतीघर, डाइरेक्टर BS थापाको माइतीघर चाहिँ पहिलो प्राइभेट ब्यानरको चलचित्र पनि रहेको थियो। गोल्डन एराको कुराकानी गर्नुपर्दाखेरि तीनटा चलचित्रको म नाम लिन चाहन्छु। मेरो मम्मीको तीनटा फेभरेट चलचित्रको चाहिँ म नाम लिन चाहन्छु र मेरो पनि तीनटा फेभरेट चलचित्र रहेको थियो। सम्झना, कुसुमे रुमाल र साइनो। अब आफ्नै कुराकानी पनि थोरै गरिहालौँ, अलिकति आफै पनि भिजेको छु। 21औं शताब्दीमा आएर चाहिँ आफै पनि मौका पाएको छु केही चलचित्र खेल्ने। सफर, ह्याप्पी डेज, सँगसँगै अब फेभरेटको कुराकानी यसो गरिहालौँ। कबड्डी खुब मनपर्छ मलाई।
छक्का पन्जा पनि अब एउटा वान अफ माई फेभरेट परिहाल्यो। मायाज बार पनि हेर्नु भएको छ होला, त्यो पनि फेभरेट परि नै हाल्यो। सो सिनेमाकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ आजको दिन नेपाली सिनेमा इन्डस्ट्रीको लागि पनि र टेलिभिजनको लागि पनि एउटा बडो ठुलो दिन रहेको छ। कोरोना महामारीले गर्दा आज यसो हिसाब किताब गर्दै थिएँ म बिहान रेडियोमा कार्यक्रम चलाउँदाखेरि लगभग 1 वर्ष भइसक्यो हामी कोरोना महामारीको बिचमै छौँ। कतै न कतै यो पेन्डेमिक अगाडि होस् पछाडि होस् यतै नै छ। सिनेमा हल त जान पाएकै छैनौँ। चलचित्र विकास बोर्डका हाम्रा अध्यक्षसँग कुराकानी पनि केही समय अगाडि मैले रेडियोमा गर्दाखेरि पनि अब छिटै नै सिनेमा हल बिस्तारै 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 अगाडि बढ्दैछ भन्ने कुरा त हामी रेगुलर रूपमा त गरिआएका छौँ। अब घरमै बसेर चाहिँ सिनेमा, त्यो पनि पुराना गोल्डन एराका नयाँ नयाँ लेटेस्ट, कतिले त अब प्रेम गीत घरैमा हेरौँ न भनेर सोचिरहनु भएको छ भने त्यो मौका पनि आजबाट हामी दिँदैछौँ। फेरि पनि मलाई आफ्नै पर्सनल कुराकानी गर्नुपर्दाखेरि एकचोटि हेरिसकेपछि फेरि पनि हेरौँ जस्तो लाग्छ। कति सिनेमाहरू चाहिँ एकचोटि मात्र होइन बारम्बार हेर्दा पनि झनै रमाइलो लाग्छ। सो त्यही सिनेमाहरू पनि तपाईँले चाहिँ आजबाट हामी जब हाम्रो ट्रान्समिसन हाम्रो ब्रडकास्ट सुरु गर्छौँ रेगुलर रूपमा चाहिँ हेर्न पनि सक्नुहुन्छ। फर द बेटरमेन्ट अफ नेपाली सिनेमा एन्टायर चलचित्र क्षेत्रलाई नै एकदमै फराकिलो बनाउनको लागि चाहिँ आज हामी यहाँ उभिएका छौँ र हामी ट्रान्समिसन ब्रडकास्ट सुरु गर्दैछौँ अफ नन अदर देन कान्तिपुर सिनेप्लेक्स HD. So thank you very much for being here with us, ladies and gentlemen. Thank you very much. म स्टेजमा निम्त्याउन चाहन्छु कान्तिपुर टेलिभिजन HD, रेडियो कान्तिपुर र सँगसँगै कान्तिपुर सिनेप्लेक्स HD का स्टेसन हेड दिनेश DC लाई। मोती खोज्न पुग्छ कल्पनाको सागर, लेन्स भित्रबाट व्यक्त सपनाको आकार, पर्दामा आउँछ रङ्गीन सृजनाको अलङ्कार। साइलेन्स, लाइट, साउन्ड, क्यामेरा, क्ल्याप, एक्सन, यो हो चलचित्रको संसार, यो हो चलचित्रको संसार। KMG अन्तर्गत कान्तिपुर टेलिभिजन नेटवर्क अन्तर्गत आज एउटा अर्को भगिनी संस्थाको जन्म हुँदैछ, त्यसको नाम हो कान्तिपुर सिनेप्लेक्स HD। नेपाली चलचित्र जगत र चलचित्रहरू मात्रै र त्योसँग सम्बन्धित कार्यक्रमहरूलाई प्राथमिकताका साथ प्रस्तुत गरिने यो कान्तिपुर सिनेप्लेक्स HD को विशेष शुभारम्भ कार्यक्रममा पाल्नुभएका समस्त चलचित्रकर्मीहरू, चलचित्र सङ्घ संस्थाका अध्यक्षज्यूहरू र कान्तिपुरको अन्य भगिनी संस्थाका साथीहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा म आवाजको दुनियाँको साथी यो दृश्यको माध्यममा सन्ध्याकालीन नमस्कार टक्राउँदछु। हाछ्यौँ गर्नु राम्रो मानिँदैन। कसैले हाछ्यौँ गर्यो भने हामी निस्किन्छौँ, घरबाट निस्किन लाग्यो भने एकछिन बस्नेले हाछ्यौँ गर्यो अपसगुन हुन्छ भनेर। तर चल्ने चित्रको पहिलो चिज थमस अल्वा एडिसनले सानो 30 सेकेन्डको हाछ्यौँ गरेको एउटा चल्ने भिडियोबाट त्यसको सुरुवात गरेका थिए। थमस अल्वा एडिसन पछाडि लुइस लुमियर ब्रदर्सले 1895 मा फ्रान्सको गल्लीमा रहेको एउटा डिस्कोथेकमा 10 मिनट लामो चल्ने चित्रहरू प्रदर्शन गरेपछि यसको सुरुवात भयो। 1905 मा पिट्सबर्गमा पहिलोचोटि चलचित्र भवन निकोलोडियन भन्ने चलचित्र भवनको सुरुवात भयो र व्यावसायिक प्रदर्शनको सुरुवात त्यसपछि भयो र जसको कारण रिपल इफेक्टले आजसम्म आइपुग्दा चलचित्रकर्मीहरूको ब्रेड एन्ड बटरको रूपमा यो चलचित्र रहेको छ। चाहे धनगढीमा सिनेमाको पोस्टर टाँस्नको लागि आमाले पकाउने माड होस्, त्यसले पनि काम जेनेरेट गरेको छ, अथवा एउटा अँध्यारो हलभित्र टिकट चेक गर्ने चेकर जसले लाइट बालिरहेको छ उसको लागि पनि वर्क जेनेरेट गरेको छ। यो लामो इतिहास बोकेको नेपाली चलचित्रको इतिहास त भर्खरै सञ्जयले बताएर गइसकेकै छन्। यी चलचित्रहरूले र यी चलचित्रहरूमध्ये पनि पछिल्लो पटक
4 वर्षमा एकचोटि बन्ने चलचित्रको सुरुवात आमा चलचित्रबाट तत्कालीन श्री 5 को सरकारको सूचना विभाग र सुमाञ्जली फिल्म्सको ब्यानरमा 2023 सालमा निर्माण भएको माइती घर VS थापा निर्देशित चलचित्रबाट त्यसको सुरुवात भयो र प्रत्येक 4 वर्ष 3 वर्षमा एउटा फिल्म बन्ने चिज आज आएर वर्षको करिब 125 चलचित्र बन्ने अवस्था आइरहेको यो क्षणमा कोभिडले अलिकति सुस्तता ल्याएको यो घडीमा अब हामी चलचित्रहरू मात्र प्रदर्शन गर्ने एउटा थलोको निर्माण गरिरहेका छौँ र त्यो निर्माण गरेको थलोको नाम हो कान्तिपुर सिनेप्लेक्स SD। सञ्जय, शुभकामनाका केही शब्दहरू चलचित्र जगतका व्यक्तित्वहरूबाट राख्नै पर्छ। हामीले अघि तल पनि जाने र फ्यानफेयर भइरहेको थियो, त्यहाँबाट पनि शुभकामनाहरू त लिएका थियौँ। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि शुभकामना हो, तपाईँहरूको उपस्थिति नै हाम्रो लागि पिठ्यौँमा धाप हो। यतिखेर आफ्ना शुभकामना मन्तव्य राख्नको लागि सञ्जय हामी कसलाई निम्तो गर्दैछौँ? हामी none other than forever gorgeous, forever glamorous गौरी म्यामलाई बोलाउँछ हामी स्टेजमा। Gauri Malla. Ladies and gentlemen, boys and girls, please kindly put your hands together for Gauri Malla. Thank you, Dai. नमस्कार। हामी अब लामो भूमिका बाँध्दिन, यो एकदम सानो सानो शुभकामनाको हाम्रो पालो सबैको छ। त्यसैले गर्दाखेरि एउटै कुरा भन्न चाहन्छु, हामी कलाकार, हामी चलचित्रकर्मी, सिनेकर्मीहरूको लागि सिने भनेर आउने शब्द नै सबभन्दा ठुलो शब्द हो। शब्दकोशको एकदमै असाध्यै ठुलो शब्द हो। त्यसैले गर्दाखेरि असाध्यै खुसी लागेको छ यो सिनेप्लेक्स SD को आज इनग्रेसन हुँदैछ र एउटा सिनेकर्मीको नाताले यहाँ यो च्यानललाई शुभकामना तथा बधाई दिने अवसर मिलेको छ। त्यसको लागि दिनेशलाई, कैलाशजी र सम्पूर्ण कान्तिपुर टेलिभिजनका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र यो अवसर दिनुभएकोमा पनि असाध्यै खुसी लागेको छ। शुभकामना तथा बधाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू। गौरीले मलाई दाई भनेपछि मेरो उमेर पनि तपाईँले गेस गर्नुभयो होला। गौरीलाई सबैले दिदी भन्छ। एउटा कार्यक्रममा विदेश जाने सिलसिला पासपोर्ट दिएको, ऊ दौडेर आयो। म पनि पहिला दिदी नै भन्थेँ। दौडेर आएर हक गर्यो र भन्यो कि दाई भन्न चिच्या। म के भन्छ भनेर भन्छु। ऊ मभन्दा 3 महिना कान्छो रहेछ। शुभकामनाका शब्दका लागि सञ्जय। अब हरिवंश सरलाई नबोलाइकन त हुँदैन। नेपाली हास्य जगतको एउटा त्यो नाम जसको नाम सुन्ने बित्तिकै अनुहारमा मुस्कान छरिन्छ, हरिवंश आचार्य। नमस्कार। मैले सबैभन्दा पहिले जिन्दगीमा सिनेमा हेरेको 4th क्लासको टिकट किनेको 16 पैसा थियो। जय नेपाल चलचित्र हलमा हेरेको। अनि 16 पैसाबाट पछि बढ्दै गएर 50 पैसा भयो क्या 4th क्लासको पनि। अनि त्यसपछि हलहरू बढ्दै गए र प्रविधिको विकास हुँदै गयो र अहिले खल्तीमा राखेको सानो मोबाइलमा पनि जहाँ बसेर पनि सिनेमा हेर्न पाइन्छ। यो प्रविधिको विकास सँगसँगै नेपाली चलचित्रको विकासलाई पनि यसले पक्कै पनि मद्दत गर्छ होला र हामीले जुन इतिहासमा बनाएका चलचित्रहरू आजका 30-35 वर्ष अगाडि बनाएका चलचित्रहरूलाई अब SD-मा कसरी कन्भर्ट गर्ने र SD नभइकन यो टेलिकास्ट हुन सक्दैन र पहिलेका इतिहास बोकेका चलचित्रहरूलाई पनि यो कान्तिपुर मिडियाले चाहिँ यसलाई टेलिकास्ट गर्छ भन्ने आशा लागेको छ र मान्छेहरू सबैजना एकैचोटि हलमा जान सक्दैनन्। समयअनुसार फरक हुँदै गइसक्यो। अब घरमा बसेर एउटै परिवार, सम्पूर्ण परिवार बसेर एकै ठाउँमा घरमै चलचित्र हेर्ने एउटा अवसर जुन सुरु भएको छ। यसमा कान्तिपुर टेलिभिजनले सिनेप्लेक्स जुन च्यानल खोलेको छ त्यसको लागि म धेरै धन्यवाद छ। र अरू कान्तिपुरले जसरी एउटा सबै क्षेत्रमा यो मिडियामा सशक्त रूपमा अगाडि बढेको छ, कान्तिपुरले हात हाल्यो कि त्यो पक्कै पनि त्यसले गोल गर्छ र यो सिनेप्लेक्सले पनि धेरैवटा गोल गरोस्, म त्यही शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद। र दिनेश भाइको नेतृत्व बलियो छ। पक्कै पनि आवाजको साथी मात्र होइन, नेतृत्वको पनि साथी हो उहाँ। तपाईँको लिडरसिपमा यो संस्थाले राम्रो गर्छ। बधाई, धेरै बधाई छ।
थ्याङ्क यू हृदय हजुरको शब्द मेरो लागि धेरै ठुलो कुरा हो। यो भण्डार योग्य शब्दको लागि धेरै धेरै धन्यवाद छ। सञ्जयले अघि मलाई त्यत्तिकै सिनेप्लेक्सको पनि स्टेसन हेड हो भनेर भनिदिइहाल्यो। मलाई कैलाश सरले ल तिमी हो भनेर भन्नुभएको छैन। अब अफिसियली नै भएपछि होला भनेर म पनि फुर्किएर अलिकति अर्को पनि स्टेसनको हेड भइएछ भनेर लागेका छौँ। तर यो स्टेसनलाई आजको दिनसम्म लिएर आउनका लागि हाम्रो पुरा टिम एउटा गेटको पालेदाईदेखि लिएर टप लेभल म्यानेजमेन्ट सबैजना उत्तिकै खट्नु भएको छ र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र हाम्रो काँधमा यो कान्तिपुर सिनेप्लेक्स एचडी रहेको कुरा यहाँलाई निवेदन गर्दछु। सञ्जय, ओभर टु यू। सर, अब हाम्रो रातकाइँलाई दाइलाई त निम्त्याउनै पर्यो। सुनिल थापा सर। बलिउडदेखि उडमान्डुसम्म रातेकाइला सुनिल थापा। थ्याङ्क यू दिनेश दाई। गौरी दिजुको हजुर दाई भएपछि त मेरो पनि दाई भयो नि। एनिवेज कङ्ग्रेचुलेसन्स कान्तिपुर सिनेप्लेक्स एचडी सम्पूर्ण टिमलाई एन्ड अ भेरी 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 मार्च 19th ह्याप्पी बर्थडे एन्ड आई होप वी सेलिब्रेट दिस बर्थडे एभ्री इयर विथ नेपाली मुभिज, लभली लभली मुभिज। पुरानो मात्रै होइन, नयाँ नयाँ मुभिज पनि दियो भने आई थिङ्क दर्शकहरूले नेपाली फिल्म हेर्ने बानी बसाल्छन् होला। पहिला नेपाली फिल्म हेर्ने दर्शकहरूले हलमा जाने बेलामा जसले पनि फिल्म हेर्थ्यो, रमाइलो गर्थ्यो, अनि गाली सबभन्दा बढी सुनिल थापालाई दिन्थ्यो किनकि जसले पनि गुन्डाको रोल खेल्थे। अब यो कान्तिपुर सिनेप्लेक्स एचडीले अब घरमा बसेर पनि मलाई डेली उनीहरूले गाली दिन्छन् भनेर ग्यारेन्टी नै भयो। एनिवेज आइ एम ह्याप्पी हजुरहरूले यो जुन नेपाली फिल्मको लागि प्रमोसन स्टार्ट गर्नुभएको छ। इट्स अ भेरी प्राउड मोमेन्ट्स फर नेपाल फिल्म इन्डस्ट्री। थ्याङ्क यू फर सपोर्टिङ नेपाल फिल्म इन्डस्ट्री एन्ड प्लिज किप द ब्युटिफुल वर्क गोइङ अन। कङ्ग्रेचुलेसन्स, अल द बेस्ट। थ्याङ्क यू। चलचित्र जगतको अघि कुरा गर्दा चलचित्र ल्युमियर ब्रदर्सले सुरु गरेको त्यो चलचित्र ब्ल्याक एन्ड व्हाइट थियो, चल्ने चित्र मात्रै थियो। त्यो 1920 को अन्तिम दशकमा आइपुग्दाखेरि त्यो साउन्ड सहित भयो। 1930 मा आएर त्यो कलर भयो। 1950 मा आइसकेपछि जब टेलिभिजनको उदय भयो त्यतिखेरको लागि त्यो न्यू मिडिया थियो। आज न्यू मिडिया हाम्रो हातमा छ र त्यो न्यू मिडियाले फेरि चलचित्रलाई अलिकति धराशायी बनाएको थियो, तर फेरि यसले आफूलाई रिभाइभ गर्यो र चलचित्र एउटा उद्योग हो भन्ने कुरा साबित गरि नै रह्यो। इन्टरनेटको उदय भएपछि र होम भिडियो आउटडेटेड भइसकेपछि फेरि एकचोटि चलचित्रलाई गाह्रो पर्दा पर्दै पनि आजको नयाँ प्रविधिले फेरि चलचित्रलाई खुट्टा टेक्न सबल बनाएको छ र त्यही सबल बनाएको चलचित्र उद्योगका थुप्रै सहकर्मीहरू र पिलर्स नेतृत्वहरू यहाँ हुनुहुन्छ र यतिखेर शुभकामनाको लागि म देखिरहेको छु सञ्जयको साथमा ब्युटिफुल मिस दिपाश्री निरौला। अहिले यहाँहरू कान्तिपुर टेलिभिजनको प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ र हेरिराख्नु भएको छ सुपरहिट चलचित्र 5 वटा चलचित्रबाट करिब अरबभन्दा बढीको व्यापार गर्ने ग्रुपको एउटा पिलर दिपाश्री निरौला। थ्याङ्क यू दिनेश दाई। मैले त दाई नै भन्नुपर्छ किनभने दाईले नै सिकाएर आज यो ठाउँमा आइनिरहेको छु। दिनेश दाई र उज्जवल दाईलाई मैले सम्झिन चाहन्छु। आज चलचित्र बाँच्ने प्लेटफर्म कान्तिपुर सिनेप्लेक्स एचडीले चाहिँ चलचित्रलाई बचाउँछ जस्तो लाग्छ मलाई। किनभने चलचित्रका गतिविधि हामी कहाँ खोज्ने भन्दाखेरि अब यो प्लेटफर्म हाम्रो लागि एकदमै ठुलो प्लेटफर्म हो र कान्तिपुरबाट मैले कैलाश सरलाई बधाई दिनै पर्छ। दिनेश दाई त एज युजुअल मेरो गडफादर, मलाई सिकाउने मेरो दाई नै भइहाल्नु भयो र मैले भन्नुपर्दाखेरि चलचित्रलाई बचाउने जुन कामको लागि यहाँहरूले पाइला चाल्नु भएको छ, हाम्रो पनि यो काँधमा एउटा जिम्मेवारी के थपिएको छ भने राम्रोभन्दा राम्रो चलचित्रहरू देखाउने र बनाउने। त्यस कारणले गर्दा यो कान्तिपुर सिनेप्लेक्स एचडी खुल्दाखेरि म धेरै नै खुसी छु। हजुरहरू सबैलाई बधाई र शुभकामना। थ्याङ्क यू।
अब मैले निम्तो कसलाई गर्नुपर्छ सञ्जय? अब सर हजुरको गुरु सर सन्तोष पन्त सरलाई निम्त्याउनु। लेजेन्डरी एक्टर, हाम्रो कमेडी च्याम्पियनको लागि मुख्य जजहरूमध्ये एक, मेरा गुरु जसले मलाई टेलिभिजनमा औँलामा समाएर अगाडि बढाउनु भयो, सन्तोष पन्त। सबभन्दा पहिला त कान्तिपुर परिवारलाई धेरै धेरै बधाई छ। यहाँहरूले फेरि एउटा अर्को खुड्किलो टेक्नुभयो। अब राम्रा राम्रा फिल्महरू घरमै बसेर नि खालि हिन्दी फिल्म मात्रै हेरिरहन्थ्यो, नेपाली फिल्म त्यति आउँदैन थियो। उसले त युट्युबमा हेर्थ्यो होला, तर अब टेलिभिजनबाट डाइरेक्टै हेर्न पाइने भयो। यो पनि खुसीकै कुरा हो, पैसा नतिरिकन। र विशेष गरेर दिनेश बाबुको पालामा तिमीले एउटा अर्को पाइला अगाडि बढायौ, तिमीलाई धेरै धेरै बधाई छ। र कान्तिपुर परिवारको उत्तर दक्षिण पूर्व पश्चिम जहिले पनि प्रगति हुँदै जाओस्, शुभकामना। थ्याङ्क यू। म यहाँ स्टेजमा भएको हुनाले क्रेडिट मैले पाइरहेको छु, तर केएमजीलाई नेतृत्व गर्ने एउटा शार्प लिडरसिप, डाइनामिक लिडरसिप हाम्रो सिएमडी कैलाश सर हुनुहुन्छ। उहाँको लागि प्लिज जोरदार तालीको अपेक्षा गर्दछु। उहाँकै मार्गदर्शनमा आज केएमजीको कान्तिपुर राष्ट्रिय दैनिक, द काठमाडौँ पोस्ट, कान्तिपुर रेडियो, कान्तिपुर टेलिभिजन र अब 5:55 बजे पछाडि कान्तिपुर सिनेप्लेक्स एचडी पनि। सर अब समुजित सरलाई निम्त्याउनु मन छ। सम्बुजित बास्कोटा, मेलोडी किङ। कुनै त्यस्तो मान्छे छैन जसले उहाँको गीत गुनगुनाएन, जसले सिटी बजाएन, ताली पिटेन, नाचेन। लगातार 5 दशक उत्तिकै सशक्त गीतहरू दिने एउटा स्रष्टा मेलोडी किङ सम्बुजित बास्कोटा। धन्यवाद दिनेश भाइ, म भाइ नै भन्छु, दाइ भन्दिनँ। थ्याङ्क यू कैलाशजी र इन्टायर फ्यामिली कान्तिपुरको सबैजना परिवारलाई म बधाई दिन चाहन्छु। यहाँ नेपाली चलचित्र क्षेत्रलाई, यो उद्योगलाई काँधमा बोक्ने सशक्त हस्तीहरूलाई मैले देखिरहेको छु। यहाँहरूलाई पनि बधाई छ। र सर्वप्रथम त यो सिनेप्लेक्स एचडी जो कान्तिपुर टेलिभिजनले ल्याएको छ, यसबाट अवश्य पनि नेपाली चलचित्र उद्योगको विकासको लागि यसले टेवा पुर्याउँछ। अघि हरिवंशीजीले भनेको छु, म पनि 16 पैसामा हेर्ने दर्शकमा पढ्थेँ, 4th क्लासमा। टिकट गुजे दाईले बेच्नुहुन्थ्यो, हरिहरजी गुजे दाईसँग टिकट लिन्थ्यो। तर के छ भने आज प्रविधिको विकासले जुन फड्को मारेको छ, त्यो प्रविधिलाई हामीले साथ दिन सक्नुपर्छ। त्यो अत्यन्त लोकप्रिय टेलिभिजनको संसारमा जन्मेको यो कान्तिपुर टेलिभिजनले यो ठुलो कार्य गर्दैछ। यो काम गर्न गाह्रो पनि छ। अहिले उद्योग जुन धराशयमा जाँदैछ यो कोरोनाको महामारीले, त्यसलाई अवश्य पनि यो सिनेप्लेक्सले घरमा बसेर कति दर्शकले चलचित्र छुटाएका होलान्, कति बेला पुराना भनौँ सबैले ऐतिहासिक चलचित्रदेखि नयाँ चलचित्र हेर्नको लागि मनमा साँचेर बस्नुभएको होला। यसले सबै पुरा गर्नेछ र नेपाली चलचित्र उद्योगलाई यसले अत्यन्त प्रभावशालीका साथ यसले विश्वमा समेत यसले पुर्याउनेछ र विश्व बजारको लागि पनि यसले ठुलो काम गर्नेछ भन्ने मैले लिएको छु। फेरि एकचोटि बधाई, शुभकामना दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू दाइ। कान्तिपुर टेलिभिजनसँग अब एउटा साथी आएको छ, कान्तिपुर सिनेप्लेक्स एचडी, र सञ्जयको छेउमा पनि एकजना साथी देख्दैछु। सञ्जय प्लिज। भेरी यङ, हट एन्ड ह्यापनिङ पूजा शर्मालाई हामी निम्त्याउन चाहन्छौँ। अब अहिलेको व्यस्ततम नायिकाहरूमध्ये एक, भर्खरै दुबईबाट सुटिङ सकेर ल्यान्ड गर्दै सिधै यतै आउनु भएको छ। दुबईको चक्लेट ल्याइदिनु भएको छ मलाई। ओके, थ्याङ्क यू दिनेश दा। वेल, आई वुड लाइक टु कङ्ग्रेचुलेसन टु अस, किनभने हाम्रो लागि बनेको र कान्तिपुर सिनेप्लेक्स एचडी फर्स्ट, आई थिङ्क नेक्स्ट होम भन्न चाहन्छु हाम्रो लागि। र नेपाली फिल्ममा मैले फर्स्ट फिल्म हेरेको भनेको करोडपति हो, जुन चाहिँ भुवन दा यहीँ होइसिन्छ। र उहाँलाई हेर्दाखेरि जहिले पनि लाग्थ्यो कि नेपाली फिल्म
जान पाए हुन्थ्यो, हुन्छ नि फिल्म गर्न पाए हुन्थ्यो, त्यो एक्साइटमेन्ट एकदमै हुन्थ्यो। र जहिले पनि मैले भुवन सरलाई हेर्छु र आफ्नो बचपन याद आउँछ। र आज त्यो फिल्डमा उहाँसँग यहीँ अगाडि हुँदा र हामी बोल्नु पाउँदा एउटा गर्व फिल हुन्छ। र थ्याङ्क यू सो मच। र दिनेश दाई थ्याङ्क यू सो मच। यसरी नै हाम्रो लागि जुनै एउटा प्लेटफर्म जति बढ्नु भनेको हाम्रो लागि हामीले काम गरेको चिजहरू देखाउन पाउनु एकदमै खुसी लाग्छ। र त्यो प्लेटफर्महरू जति बढ्दै गयो हामी कलाकारको लागि एकदमै खुसीको कुरा हो जस्तो लाग्छ। थ्याङ्क यू सो मच र कङ्ग्रेचुलेसन एन्ड बेस्ट विसेस। थ्याङ्क यू। हामी 5:55 अन गर्नेछौँ, 5:40 हामी अफिसियल इनोग्रेसनको टाइममा जानेछौँ। सञ्जय के भन्नुहुन्छ? म कलिग भनेर चिनाउँ कि रेडियो कर्मी भनेर चिनाउँ कि अब नामै काफी छ, दीपक राजगिरी सर। नेपाली चलचित्र जगतमा छक्का टिमलाई नेतृत्व गर्ने प्रसिद्ध हास्य कलाकार, निर्देशक, निर्माता र रेडियो कान्तिपुरका आरजे दीपक राजगिरी। हस्, थ्याङ्क यू दाई। सबभन्दा पहिला त त्यहाँ उता बसिरहेको थिएँ म, महाभारत जस्तो लाग्यो। दिनेश दाईले सञ्जय अब को आउँदैछ त्यो हामी माग्ने बुढा हामी गफ गर्दै थियौँ। एनिवेज एकदमै सबैभन्दा पहिला खुसी लाग्यो। कान्तिपुर जहाँ म 20-22 वर्षदेखि एफएममा कार्यरत छु, रेडियोबाट मेरो करियर स्टार्ट गरेको थिएँ, त्यो कान्तिपुर एफएमबाट कार्यक्रम चलाउँदै चलाउँदै त्यसपछि टेलिभिजनबाट सिनेमामा आउने जुन जर्नी छ, त्यो जर्नीमा चाहिँ नेपाली चलचित्रलाई हामी त सबै विद्यार्थी हौँ, सिकिरहेका छौँ, पढिरहेका छौँ। र त्यो पढ्ने क्रममा चाहिँ अब हाम्रा पाठशालाहरू कमजोर छन् अथवा हाम्रो बेसमेन्ट नै अलिक कमजोर छ। र यस्तोमा चाहिँ कान्तिपुर जस्तो हाउस नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्यो र यसरी सिनेप्लेक्स जस्तो एउटा प्लेटफर्म क्रिएट गरेको छ। र त्यसले पक्कै पनि नेपाली चलचित्र उद्योगलाई गति प्रदान गर्छ, त्यसले नेपाली चलचित्र उद्योगलाई अगाडि अझै प्रेरित गर्छ जस्तो लाग्छ। र मेरो छक्का टिम, होल टिम एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू दीपक। म पछाडि दर्शक दीर्घामा भर्खरै हलमा प्रवेश गर्दै गरेको राय समालजीलाई देखिरहेको छु। मेरो चस्माको पावर ठिकै रहेछ। भुवन केसी दाई अघि आइसक्नु भएको छ। अब राजेश सर आइसक्नु भएको छ भने सर म स्टेजमै निम्त्याउँछु नि त शुभकामनाको लागि। यस, प्लिज काइन्डली डु द्याट। नेपाली चलचित्र जगतलाई जसले आफ्नो काँधमा 3 दशक अगाडि लिएर बढ्यो, सशक्त स्वरका धनी, सशक्त सदाबहार र सशक्त अभिनय गर्ने कलाकार राजेश हमालज्यूलाई शुभकामनाका शब्दका लागि अनुरोध गर्दछु। धन्यवाद। बस्ने मौका पनि दिनु भएन। एनिवे, खुसी लाग्यो। कान्तिपुर टेलिभिजनको स्थापना कालदेखि नै यसले चाहिँ आफ्नो एक किसिमको इमेज इस्टाब्लिस गर्दै आइरहेको छ। प्राइभेट टेलिभिजनमा यसले आफ्नो छुट्टै पहिचान मात्रै नभएर एक किसिमको मापदण्ड पनि राख्दै आइरहेको छ, जुन अनुकरणीय पनि छ, जुन अन्यहरूलाई असाध्यै मोटिभेसनल र इन्सपिरेसनल हुने खालको पनि छ। र अहिले क्रमबद्ध रूपमा कान्तिपुर टेलिभिजनले आफ्नो विस्तार पनि गरेको छ, गुणस्तर पनि अत्यन्त नै बढाएको छ। र आजको यो बिन्दुमा आएर एउटा थप अर्को एउटा च्यानल सिनेप्लेक्स HD चाहिँ प्रारम्भ हुन गइरहेको छ। त्यो त हामीहरूको लागि, विशेष गरिकन चलचित्र क्षेत्रको व्यक्तिहरूको लागि त यो अत्यन्त नै खुसीकै कुरा हो, किनकि सिनेप्लेक्स भन्ने बित्तिकै मलाई लाग्छ सिनेमासँग नै हो सम्बन्धित छ र सिनेमाकै गतिविधि र सिनेमाका कलाकारहरू लगायत सिनेमामा भएका अन्य कार्यहरू नै यसले कभर गर्नेछ। त्यसैले अत्यन्त नै खुसी लागेको छ। कान्तिपुर टेलिभिजन र कान्तिपुर सिनेप्लेक्स HDमा जो योसँग आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई मेरो हृदयदेखि शुभकामना पनि दिन चाहन्छु। र जुन एउटा गतिमा कान्तिपुर टेलिभिजन अगाडि बढिरहेको छ, यही गति, यही रफ्तार चाहिँ कायम राखोस्। कान्तिपुर टेलिभिजनलाई एक किसिमको जिम्मेवारी पनि छ। अघि मैले भने जस्तो एउटा मापदण्ड उहाँहरूले जहिले पनि क्रिएट गर्नुहुन्छ
र त्यो मापदण्डको जिम्मेवारी, त्यो क्रिएट गर्नेको जिम्मेवारी उहाँहरूलाई आउँदा घडीहरूमा पनि हुनेछ। त्यसैले त्यो रेस्पोन्सिबिलिटी मलाई लाग्छ कि कान्तिपुर टेलिभिजन लगायत कान्तिपुरका एन्टायर क्रुहरूले त्यो असाध्यै सक्सेसफुली वहन गर्नुहुनेछ। दिनेश डिसी चाहिँ नि अब एकदम एनर्जेटिक व्यक्ति हुनुहुन्छ जो कान्तिपुर टेलिभिजनमा आउनुभएको छ, हाम्रै क्षेत्रबाट पनि आउनुभएको छ र मलाई पूर्ण विश्वास छ कि हाम्रो क्षेत्रको पनि केही धेरै कुराहरू जानकार राख्नुभएको हुनाले सिनेप्लेक्समा पनि उहाँको सल्लाह, उहाँको एडभाइस, उहाँको संलग्नताले मलाई लाग्छ कि यो च्यानल अझ परिष्कृत र परिमार्जित रूपमा चाहिँ अगाडि बढ्नेछ। धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू राज सर। गौरी बहिनी भए जस्तै राजेशजी पनि मेरो भाइ नै हो। राजेश हमाल टेलिभिजन कर्मी पनि हो। उहाँ टेलिभिजनमा क्विज मास्टरको रूपमा आउनुभएको थियो। कुनै बेला टेलिभिजनमा मैले क्विज मास्टरको रूपमा उहाँलाई अनुरोध गर्दाखेरि उहाँले नकार्नु भएको थियो। आज म यो टेलिभिजनसँग रिलेटेड भएकोले भन्छु, किनभने कान्तिपुर टेलिभिजनको यो कान्तिपुर सिनेप्लेक्स एचडीमा पनि के हुन्छ भन्ने कुरा मेरो चेयरम्यानले अहिले यहाँहरूलाई बताउनु हुनेछ, यो किन आयो र के भनेर। तर म त्यसमा भएका केही कार्यक्रमहरूको विषयमा कुरा गर्दा क्विज कन्टेस्टमा क्विज मास्टरको रूपमा राजेश हमाल आउन मान्नु भएन। एउटा कथा म भन्छु। किन भन्दाखेरि भर्खरै केही टेलिभिजन कार्यक्रमहरू अलिकति त्यति राम्ररी ठुलो स्केलमा बनिएका चलेका पनि थिएनन्, त्यस कारणले टेलिभिजनमा नहोला भन्नुभयो र मैले उहाँलाई केही पोइन्टहरू बनाएको थिएँ। राजेशजी, तपाईँ एउटा इन्टेलेक्चुअल मान्छे हो। जतिखेर काठमाडौँमा 3वटा मात्रै अङ्ग्रेजी भाषाका स्कुल थिए, त्यो बेलामा तपाईँ चण्डीगढमा अङ्ग्रेजी भाषामा ब्याचलर डिग्री हासिल गर्दै हुनुहुन्थ्यो। तपाईँको परिवार सबै विशिष्ट ओहदामा, सबै पढेका, सबै राम्रा, मामा घरतिर पनि उत्तिकै। तपाईँको इन्टेलेक्चुअल कर्नर एक्सपोज गर्ने चाहिँ एउटै मात्रै प्लेटफर्म हुन्छ, त्यो क्विज कन्टेस्ट हो भनेर भन्दाखेरि चाहिँ उहाँले सायद कन्भिन्स हुनुभयो गर्नुभयो। आजसम्म हामीसँग टेलिभिजन कर्मीको रूपमा पनि उहाँ हुनुहुन्छ। तर मेरो आफ्नो व्यक्तिगत कुरा आज भन्छु। मेरो कैलाश सर लगायत सम्भव बाबु पनि यहाँ हुनुहुन्छ र कान्तिपुरको अरू कलिग्स, मेरो साथीहरू, एडिटर इन चिफ सुधीरजी, सञ्जीव सतगैया, प्रशान्त अर्याल, पवनजी पनि यहाँ हुनुहुन्छ। म मेरो कुरा पनि भन्छु। मेरो एउटा दुःख कि म चलचित्रमा गयो, उहाँले चलचित्रको भनिदिनु भयो, मलाई खुसी लाग्यो। चलचित्रमा गयो, यो त टेलिभिजनको हो भन्छ, टेलिभिजनकोले यो त रेडियोको हो भन्छ, रेडियोकोले यो स्टेजको हो भन्छ, स्टेजमा गयो यो त पत्रकार हो भन्छ। काहीँको पनि रहन्न कि ज्याक अफ अल मास्टर अफ नन भने मै हो कि। अब त्यस्तो पनि फिल हुन्छ, तर त्यस्तो पनि होइन होला। एनिवेज, सञ्जय बारम्बार सञ्जय भनेर भन्छ उसले। महाभारतमा सञ्जयले पनि प्रत्यक्ष प्रसारण गरिरहेको थियो र आज यहाँको सञ्जयले पनि प्रत्यक्ष प्रसारण नै गरिराख्नु भएको छ। थ्याङ्क यू भेरी मच सर। अब हाम्रो साथमा हुन्छ युवा निर्देशक सुदर्शन थापा। सुदर्शन थापा प्रेम गीत चलचित्र उहाँको सुपरहिट चलचित्र हो। पछिल्लो पटक पनि मात्रै उहाँ दुबईमा छायाङ्कन गरेर फर्किनु भएको छ र यहाँलाई जानकारी गराउँ, प्रशस्त अहिलेका यङ्गर जेनेरेसनका डाइरेक्टर र आर्टिस्टहरू कोही जुम्लामा, कोही डोल्पामा, कोही सर्लाहीमा सुटिङ गरिराख्नु भएको हुनाले आउनु नपाएको कुरा पनि भन्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद छ। यो प्लेटफर्म तपाईँहरूकै हो। धन्यवाद है। कान्तिपुर सिनेप्लेक्स एचडी र कान्तिपुर नेटवर्कलाई चाहिँ धेरै धेरै बधाई छ। चलचित्र क्षेत्रमा नेपाली चलचित्र क्षेत्रमा काम गर्न पाउँदा आफूलाई एकदमै गर्व फिल हुन्छ र यो नेपाली चलचित्रमा काम गर्ने यात्रा चाहिँ मेरो पनि यही कान्तिपुर टेलिभिजनबाटै सुरु भएको थियो। त्यति बेला हाउसफुल नामको एउटा सिटकमबाट चाहिँ मैले आफ्नो जीवनको निर्देशकीय यात्रा सुरु गरेको थिएँ र खुसी लाग्छ कान्तिपुर टेलिभिजनले दिनौदिन प्रगति गर्दाखेरि। खुसी लाग्छ यस्तो सिनेप्लेक्स जस्तो एचडी च्यानलहरू खुल्दाखेरि। पक्कै पनि यो च्यानल आफैमा मात्र एचडी नभएर यसबाट प्रसारण हुने चलचित्र र चलचित्र सम्बन्धी जति पनि गतिविधि, जति पनि कार्यक्रमहरू प्रसारण हुनेछ त्यो पनि पक्कै पनि एचडी त्यो लेभलकै हुनेछ भन्ने विश्वास राखेको छु। र आउने दिनमा नेपाली चलचित्र मेकरलाई पनि, नेपाली चलचित्र सम्बन्धी प्रोग्राम मेकरहरूलाई पनि एउटा जिम्मेवारी बोध होस् कि यो एचडी च्यानलबाट प्रसारण हुने च्यानल कुनै पनि प्रोग्रामहरू हामीले त्यही लेभलको बनाउनुपर्छ भन्ने हामीलाई एउटा जिम्मेवारी होस् र आउने दिनमा यसको उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना होस्। थ्याङ्क यू। थ्याङ्क यू सुदर्शन थापा डाक्टर साहब। अब सर पालो भएको छ फरएभर किङ अफ नेपाली सिनेमा भुवन केसी सरलाई निम्त्याउने। नेपाली चलचित्र जगतको एउटा त्यतिखेरको धेरै सिल्भर जुबली चलचित्रका नायक, सुपरस्टार,
र राम्रो चल्ने चलचित्रहरू निर्माण गर्ने निर्माता भुवन केसी। Thank you, Dinesh. Thank you, my brother. एकदमै खुसी लागिरहेछ, असाध्यै धेरै खुसी लागिरहेछ। यो कान्तिपुर सिनेप्लेक्स एसडी का सम्पूर्ण टिमलाई म हृदयबाट यसको सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै यसको यो कान्तिपुर सिनेप्लेक्सलाई यहाँसम्म ल्याउनु हुने कैलाश सिरोयाजीलाई पनि म हृदयबाट शुभकामना दिन चाहन्छु र दिनेश मेरो भाइलाई पनि। मलाई याद छ जब मैले करोडपति फिल्म बनाइरहेको थिएँ, कसरी फिल्मलाई पब्लिसिटी गर्ने होला, अलिकति डिफ्रेन्ट किसिमले पब्लिसिटी गर्ने होला, त्यति बेला मैले मेरो भाइ दिनेशलाई रिक्वेस्ट गरेँ कि भाइ अलिकति यसलाई विशेष प्रकारले प्रमोसन गरिदिनु पर्यो। सो त्यति बेला मलाई याद छ रेडियो नेपाल मात्र एउटा प्रचार प्रसारको साधन थियो, धेरै थोरै च्यानल थियो र अहिलेसम्म निरन्तर दिनेशजीले मलाई जुन प्रकारले सपोर्ट गर्नुभयो त्यसको लागि म आभारी छु। र यहाँ सम्पूर्ण मैले देखिरहेको छु धेरै सिनियर मोस्ट कलाकार, दिग्गज कलाकार, धेरै सिनियर मोस्ट पत्रकार साथीहरू र चलचित्र प्रेमीहरू र हाम्रो फिल्डको एकदम वरिष्ठ व्यक्तित्वहरूलाई पनि मैले देखिरहेको छु। सो मलाई विश्वास छ यो प्रोग्रामले नेपाली दर्शकको मन जित्नेछ र हामीलाई एउटा नयाँ प्लेटफर्म प्रदान गरेको छ। All the best and thank you very much. Thank you, भुवन दाई। र यतिखेर म 5:35 भएको छ, मसँग छोटो समय मात्रै बाँकी छ। यतिखेर निम्तो गर्छु म आदरणीय दाई कृष्ण मल्लज्यूलाई र साथमा वाइन्ड अपका लागि नायिका निरुता सिंहलाई। धन्यवाद डिडिसी जी, दिनेश डिसीजी। यो आज कान्तिपुर सिनेप्लेक्सको जुन शुभारम्भ हुँदैछ, म सर्वप्रथम त कैलाशजी, दिनेशजी, सम्पूर्ण कान्तिपुर टेलिभिजनलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। मैले जमानामा जब म पहिलो फिल्म हेरेँ त्यो 9 दिन मैले एउटै फिल्म 29 चोटि हेरेँ। मतलब मेरो फिल्मको त्यति क्रेजी मान्छे एकदमै। र यो सिनेमा भन्न साथ त्यसले मलाई अलिकति लोभ्याउँछ। र अर्को कुरो चाहिँ के भन्नु होला भनेदेखि हामी जस्ता पुराना कलाकारहरूलाई हामीले भन्न सक्छौँ हामी यहाँ छौँ, किनभने नयाँ पर्दामा त आउने चान्सेस कमै होला, तर टेलिभिजनले हामीलाई जीवित राख्ने गर्छ। त्यसैले पनि म टेलिभिजनलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु राम्रो कामको लागि। थ्याङ्क यू। सम्पूर्णमा अग्रजहरूमा म निरुता सिंहको हार्दिक हार्दिक अभिवादन। आज सम्पूर्णको लागि, हामी चलचित्रकर्मीको लागि एउटा फेस्टिभल जस्तै लाग्दैछ मलाई। र स्पेसली म यो ओकेजनमा म आउन पाएकोमा आफूलाई धेरै नै भाग्यशाली म सम्झिरहेको छु। हामी चलचित्रकर्मीहरूले हामीले धेरै फिल्महरू गऱ्यौँ। दाइले भन्नुभयो जस्तै अहिले सबै कुरा डिजिटलाइज भएको छ। हामीले गरेको पुरानो फिल्महरू हाम्रो कतिजना दर्शकहरू अहिलेको नयाँ पिँढीहरूले हेर्न पाइरहनु भएको छैन, सायद कतिले त चिन्नु पनि हुँदैन होला। र यो सिनेप्लेक्स एचडीको मार्फत हामी सम्पूर्ण कलाकर्मीहरू हमेसा जीवित रहनेछौँ। थ्याङ्क यू सो मच कान्तिपुर टेलिभिजन। धन्यवाद, फेरि पनि शुभकामना। थ्याङ्क यू हजुर। सञ्जय, अब म तपाईँलाई स्टेजमा बोलाउँछु। मैले उसलाई उता राखेको चाहिँ आफूभन्दा ह्यान्डसम मान्छे छेउमा रह्यो भने टेलिभिजनमा नराम्रो देखिन्छ कि भनेर पनि हो। समय भएको छ त्यो ऐतिहासिक घडीको सुरुवात गर्ने, कान्तिपुर सिनेप्लेक्स एसडीको सुरुवात गर्ने र त्यो सुरुवाती आफ्ना केही मन्तव्यहरू राख्दै सुरुवात गरिदिनु हुनका लागि म कान्तिपुर मिडिया ग्रुपलाई
एउटा डाइनामिक र भिजनरी लिडरसिप दिइराख्नु भएको आदरणीय सर, चेयरम्यान एन्ड म्यानेजिङ डाइरेक्टर कैलाश सिरोयाज्यूलाई स्टेजमा निम्तो गर्दछु। Please kindly put your hands together, ladies and gentlemen, for Kailash Siroya. Good evening. Thank you, Dinesh ji. यस सिनेप्लेक्सको शुभारम्भ समारोहमा यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, कान्तिपुर टेलिभिजनको प्रत्यक्ष प्रसारण मार्फत संसारभरि यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दमा मेरो शुभ सन्ध्या। कान्तिपुर मिडिया ग्रुपले आफ्नो 28 वर्षे इतिहासमा तपाईहरुलाई थाहा नै छ विभिन्न पाइलाहरू चाल्दै आएको छ। 28 वर्ष अगाडि कान्तिपुर र द काठमाडौँ पोस्टबाट कान्तिपुर मिडिया ग्रुप सुरु भएको थियो। त्यसपछि हामी विभिन्न माध्यमहरूबाट आयौँ, कान्तिपुर रेडियोबाट आयौँ र कान्तिपुर टेलिभिजन पनि 17 वर्ष पुगेको छ। र 17 वर्ष कान्तिपुर टेलिभिजनको समयमा हामीले सधैँ विभिन्न एस्पेक्टहरूमा सोचिरहेथ्यौँ के गर्ने होला। अब इन्फोटेनमेन्ट त चलाइरहेछौँ, सूचना र मनोरञ्जन, अरू पनि केही गर्नुपर्छ भनेर। अब भन्ने बेलामा महामारी कोभिडले हामीलाई एकदमै अप्ठ्यारो परिस्थितिमा पार्यो, तपाईँ हामी सबैलाई। र त्यो बेला अचानक सोच आयो हामीमा कि घरमा लकडाउनमा बस्दाखेरि सिनेमा हल पनि छैन, के पनि छैन, घरमा बस्नु त्यत्रो फुर्सद त कामबाट कहिले पाइएको थिएन। यसो घरमा बस्दाखेरि कसरी टाइम पास गर्ने त? अनि त्यसैको उत्पत्ति यो सिनेप्लेक्स हो। हामीले के हेऱ्यौँ, कोभिडले गर्दाखेरि तत्काल सिनेमा हलहरूमा जाने स्थिति कहिले खुल्ने हो थाहा छैन। र सिने जगत एउटा यस्तो राम्रो इन्डस्ट्री हो, त्यो भन्ने बेलामा सिने जगत हो, तर हामीहरू सबैको जीवनसँग जोडिएको हुन्छ। हाम्रो सबैको जीवनमा अनिवार्य रूपमा सो केही न केही एउटा हामी पनि हातेमालो गरौँ त, यो सिनेमा क्षेत्रलाई उठाउनलाई केही न केही गरौँ भनेर त्यो सोचलाई अगाडि बढायौँ। जहाँ कि कोभिड महामारीको बेला पनि अलि ढिलो त भयो हामीलाई टेक्निकल कारणहरूले गर्दा, तर कोभिडको महामारीको बेला घर परिवारले सँगै बसेर सिनेमाहरू हेर्न सकुन्। फेरि यसमा के थियो भन्दाखेरि सिनेमा हलमा नयाँ मुभीहरू चल्छ, इतिहास त पछाडि फर्केर कसैले हेर्दैन। सो अब हामी इतिहासलाई पनि पछ्याउने कुरा गर्छौँ, नयाँलाई पनि। र यो सिनेप्लेक्सको हामीले हाइलाइट्स नेपालको साझेदारीमा, हाइलाइट्स नेपालसँगको सहकार्यमा हामी सुरु गर्दैछौँ, जहाँ कि हामीसँग 300-350 वटा मुभी अहिले स्टकमा छ। म हाइलाइट्स नेपालका थापाजीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। र आउने दिनमा सम्पूर्ण सिनेकर्मी साथीहरूबाट हामी सहयोगको अपेक्षा गर्दछौँ। राम्रा मुभी उत्पादन गरेर अगाडि बढाउँ। र यो सँगसँगै कान्तिपुर स्टुडियोको पनि हामीले स्थापना गरेका छौँ। र कान्तिपुर स्टुडियोको माध्यमबाट हामी सिनेमा क्षेत्रको निर्माण, फिल्म निर्माणलाई पनि अगाडि बढाउने परियोजनामा लागिरहेका छौँ। यसमा तपाईँहरू सबैको, सम्पूर्ण साथीभाइको हामीलाई सहयोगको अपेक्षा पनि राख्दछौँ। टाइम भयो क्या? र अब सिनेप्लेक्सको माध्यमबाट हामी एउटा स्वच्छ वातावरण, अब अरू कुराहरू पनि छन् सिनेमा क्षेत्रलाई अगाडि बढाउने, अब सोचाइमा त्यो बेला आएपछि भनौँला। तर आज जुन यहाँहरू सबैको गरिमामय उपस्थिति यहाँ भएको छ, त्यसले म हृदयदेखि यहाँहरूलाई सबै वरिष्ठ कर्मीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आउने दिनमा मलाई विश्वास छ जसरी कान्तिपुर टेलिभिजनले तपाईहरुको माया र स्नेह पाएर 17 वर्ष कम्प्लिट गरेको छ, सिनेप्लेक्सलाई पनि तपाईहरुले त्यही माया र स्नेह दिएर अगाडि बढाउने हुनेछ। धन्यवाद, शुभ सन्ध्या। संजय, प्लिज क्यारी अन। अब हामी यही हो मौका, यही हो समय, अफिसियली चाहिँ ट्रान्समिसनको लागि चाहिँ हामी अगाडि बढ्न जानेछौँ। दिनेश सर, हामी रेडी छौँ भने चाहिँ यही हो समय। म हाम्रो साथीहरूलाई पनि हेर्दैछौँ, हामी सबैजना रेडी छौँ भने चाहिँ
म सम्पूर्ण सिनेमा क्षेत्रका सम्पूर्ण दिग्गजहरू लेजेन्ड्सहरू पनि आज हाम्रो साथमा हुनुहुन्छ। सबैजना फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माया पनि अझ हामीलाई दिनुहुन्छ होला भन्ने आशाको साथ here we go, official transmission broadcast of Kantipur Cineplex HD. हजुर मौसम सरकारलाई पहिलोचोटि भेट्न लाग्दैन? ज्ञानेन्द्र सरकारलाई त पहिलोचोटि हो। राजा 3 पुस्ता भेटेको मान्छे हौ। त्यस्तो बुढो हो र हजुर? अनि यिनीहरूले युद्ध विरामको समय लम्ब्याएर आफ्ना सेनाहरू बलियो बनाएको जस्तो लाग्दैन तपाईँले? एकछिन दुःख गर्नु पर्दैन। ओए गौतम यहाँ स्पेसल चाहिँ हो। एक भाला चिनमा हुए ल जत्तो हो र जय होस् घरपुरा भए हप्पै कुकुरा ल यहाँ त हजुर अनि रुपियाँ मिलेले पर्से हामीले तपाईँहरूका सबै कुखुरा नगदमा किनेको छौँ है। खुसी लाग्छ तपाईँलाई? त्यो भ्याइ त्यो भाले यता ल्याउ त।
मेजर साहबलाई चिसो लागेको छ अरे तातो झोल बनाएर खाने भनिदिनु अनि पैसा कति भयो 35 मा ए उज्याली हो बाजा एक पैसा नराखेर दिएर पठाइदे त तुम्हीकन यही पैसा चाहिए आउनु भने दिउँसोमा फोन गर्न आउँदा ल्याइदिउला हुँदैन भइब मैया भोलि भयो हैजाला ए सुरेश ओडा सिसिगरेको बन्द खेल्दै हल्पुर घर जाउँ So officially हजुरले देखिरहनु भएको छ कान्तिपुर सिनेप्लेक्स HD को पहिलो चलचित्र दिनेश सर कालो पोथी र 5:55 भन्दा अगाडि भयो भनेर सुनिल दाइले भन्दै हुनुहुन्थ्यो 5 मिनट विज्ञापन बजाउनु पर्या हुनाले हजुर त्यति गर्ने अनुमति चाहन्छु विज्ञापनको सोम दिदाल सर पनि यही हुनुहुन्छ शशि सरहरू पनि हुनुहुन्छ र सबै साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई officially हामी broadcast गर्दैछौँ कान्तिपुर सिनेप्लेक्स HD. Thank you very much, ladies and gentlemen. सबैलाई धेरै धेरै धन्यवाद आज यतापट्टि नेपाली चलचित्रका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ उहाँहरूको लागि पनि म जोरदार तालीको अपेक्षा गर्दछु उहाँहरूले नीति निर्माणदेखि अन्य चिरामा एडभोकेसी गर्नका लागि जहिले पनि लाग्नु भएको छ अरू बेला यहाँहरूको भाषण हामीले सुन्थ्यौँ आज कलाकारहरूको भाषण हजुरहरूलाई सुनायौँ Thank you very much. Please enjoy the dinner. Thank you very much, ladies and gentlemen. Let's enjoy the dinner. Thank you very much.